एक महिना अघिसम्म 12 देखि 15 रुपैयाँ पर्ने पेन्टाब्राजोल समूहको औषधिको मूल्य अहिले घटेर 8 रुपैयाँमा झरेको छ। एन्टिकोल्ड चक्कीको मूल्य 5 रुपैयाँसम्म पुगेको थियो, अहिले घटेर सो चक्की 3 रुपैयाँमा पाइन्छ। एक महिना लगभग सुरु भयो, हामीले चाहिँ अब सुरुमा असारमा शान्तसम्म थियो होइन, तर अब त्यो स्टकहरू धेरै भएको कारणले चाहिँ अब सरकारसँग हामीले औषधि व्यवसायी औषधि उत्पादकको के अरे उसमा चाहिँ छलफल गरी चाहिँ उसमा शान्तसम्ममा चाहिँ नयाँ मूल्य बजारमा आइसकेको छ। सरकारले चाह्यो भने मूल्य घटाउन सकिने रहेछ भन्ने एउटा उदाहरण पनि हो यो। उत्तिकै तौल सामान मात्र भए पनि मूल्य बढी लिइरहेको मात्र नभई एउटै समूहको औषधिको मूल्य पनि कम्पनी अनुसार फरक फरक भएपछि स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागले खुद्रा मूल्य निर्धारण गरेको हो। मूल्य निर्धारण पछि 96 प्रकारका औषधिको मूल्य 50% घटेको छ। सरकारले एन्टिबायोटिक, उच्च रक्तचाप, मधुमेह, क्यान्सर, मृगौला, मानसिक रोगमा प्रयोग हुने औषधिहरूको मूल्य घटाएको छ। औषधि व्यवस्था विभागले अनुगमन नगरेकै कारण बजारमा एउटै औषधिको मूल्य 2 किसिमको भेटिने गरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। चिकित्सकहरूले औषधिको नाम लेख्दा ब्रान्ड नेम भन्दा पनि जेनरिक नेम लेखेमा औषधिको मूल्य अझै घट्न सक्ने भएकाले जेनरिक नाम लेख्न उपभोक्ताले आग्रह गरेका छन्। उपभोक्ताहरू चाहिँ मतलब ठगिनबाट चाहिँ मतलब वञ्चित चाहिँ मतलब हुन्छन् र उपभोक्ताहरूलाई चाहिँ मतलब ज्यादै सुविधा हुन्छ। यदि चाहिँ मतलब ट्रेड नेम चाहिँ मतलब भयो भने र ट्रेड नेमबाट चाहिँ प्रिस्क्रिप्सन आयो भनेदेखि त्यही एक ठाउँमा 8 रुपियाँले पाइरहेको छ भने अर्को ठाउँमा चाहिँ मतलब चाहिँ 10 रुपियाँ हुन्छ, अर्को ठाउँमा 12 रुपियाँ हुन्छ। यसरी चाहिँ मतलब फेरि आफ्नो आफ्नो ब्रान्डको चाहिँ मतलब पैसा ज्यादा हुन्छ। त्यो नगरीकन जेनेरिक नाम लेख्न चाहिँ सबै डाक्टरहरूलाई म चाहिँ अनुरोध गर्दछु। औषधिको मूल्यमा एकरूपता ल्याउन अधिकतम खुद्रा मूल्य तोकेपछि औषधिको मूल्य घटेको हो, तर प्रभावकारी अनुगमन नहुँदा नयाँ उत्पादनको मूल्य समेत पुरानै स्टकको देखाएर केही औषधि कम्पनीहरूले उपभोक्ता ठग्ने गरेको पाइएको छ। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।